समरमा के जिरानियमलाई जोगाउनै नसकिने अथवा जिरानियम मर्ने भन्ने हुन्छ त? आज यस विषयमा हजुरहरूलाई जानकारी दिनको लागि मैले यो भिडियो बनाउँदैछु। समरमा जिरानियम मर्ने अथवा जोगाउनै नसकिने भन्ने हुँदैन। हामीले अरू बेला जस्तै जिरानियमलाई चाहिँ समरमा छोडिदिनु हुँदैन। अलिकति बढी केयर हामीले यो बेलामा गर्नुपर्ने हुन्छ। समर सिजनमा जिरानियमको कसरी केयर गर्ने भन्ने विषयमा मैले यो भिडियो बनाउँदैछु। हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट बक्समा राख्नुहोला। फर्स्ट अफ अल त हामीले समरमा जिरानियमलाई जोगाउनको लागि आकाशे पानीबाट जोगाउनु पर्ने हुन्छ। आकाशे पानीमा कन्टिन्युअस राख्नु हुँदैन। र दोस्रो भनेको रोग किराहरू लागेको छ कि छैन भनेर रेगुलर अब्जर्भेसन गर्नुपर्ने हुन्छ। यदि रोग किराहरू लागेको छ भने हामीले फङ्गिसाइडहरू, कीटनाशक औषधिहरू प्रयोग गर्नुपर्छ। र अर्को भनेको बिरुवालाई राम्रोसँग हावा खेल्ने गरी एकअर्कोसँग छुट्याएर राख्नुपर्ने हुन्छ र बिरुवाहरू बाक्लो गरी राख्नु हुँदैन। त्यस्तै गरी बिरुवामा सुकेको फुलहरू, सुकेको पातहरू छ भने हटाइदिनु पर्दछ अनि सफा इन्भाइरोमेन्ट राख्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले समर सिजनमा जिरानियमको कटिङहरू निकाल्ने अनि हाँगा भाँच्ने, रिपोर्टिङ गर्ने काम चाहिँ बिल्कुल पनि गर्नु हुँदैन। यदि त्यस्तो गर्यो भने हाँगा काटेको ठाउँमा फङ्गल इन्फेक्सन भएर जिरानियमहरू चाहिँ मर्ने चान्सेस हाई हुन्छ। हामीले यो बेलामा चाहिँ जिरानियमलाई चलाउनु हुँदैन। सकभर हामीले केयर मात्रै गर्ने हो अनि फुल फुलाउने कोसिस गर्ने हो, तर कटिङ गर्ने, सार्ने काम चाहिँ अहिले गर्नु हुँदैन। यदि गर्यो भने जिरानियमलाई हामीले सजिलै जोगाउन सकिन्छ।